मजदूर एक हौ कोभिड-19 का विस्थापित मजदूर राहत दे जो कोही आए पनि हामीलाई रोक्न सक्दैन टुरिज्म माफियालाई फाँसी दे पर्यटन मन्त्री मुर्दाबाद मन्त्री मुर्दाबाद पर्यटन मन्त्री संघर्ष समिति जिन्दाबाद घरहरूको रेस्क्युको पैसा फिर्ता गर पर्यटन मजदुर संघर्ष समिति जिन्दाबाद पर्यटन मन्त्री मुर्दाबाद एफआइजी पर्यटनलाई पर्मिट दिन बन्द गर टुरिज्म माफियाले टुरिज्म बोर्डका सिओ टुरिज्म मन्त्री प्रान्तका अध्यक्ष एनएका अध्यक्ष जति पनि छाता संगठनहरू हुनुहुन्छ लुक्ला कहाँ हो भनेर नचिन्ने मान्छे आज टुरिज्मको सिओ बनेका छन् हामी सङ्घर्ष गरिरहेका छौँ लुक्ला जानलाई कति कुन प्लेन चढ्नुपर्छ भने थाहा नहुने टुरिज्म मन्त्री हुनुभएका छन् त्यहाँ मेसेज गलत नजाओस् भनेर आवर पोलिटिकल लिडर इज रियली गुड हामी छोड्दैनौँ पर्यटन मजदुर संघ समिति जिन्दाबाद पर्यटन मजदुर संघ समिति जिन्दाबाद कोभिड-19 बाट स्थापित पर्यटनलाई मजदुरहरूलाई उचित राहत देऊ पर्यटन मजदुरहरूको सुनिश्चित गर पर्यटन मजदुरहरूलाई व्यवस्था गर्न पाइँदैन पर्यटन मजदुर व्यवस्थाहरूलाई व्यवस्था गर्न पाइँदैन पर्यटन मजदुरहरूले पेन्सनको व्यवस्था गर पर्यटन मजदुरहरूलाई पेन्सनको व्यवस्था गर गाइडहरूको रेस्क्यू पैसा फिर्ता गर गाइडहरूको रेस्क्यूको पैसा फिर्ता गर टुरिज्म माफिया मुर्दाबाद पर्यटन मजदुरहरूको सुनिश्चित गर पर्यटन मजदुरहरूलाई व्यवस्था गर्न पाइँदैन गाइडहरूको रेस्क्यूको पैसा फिर्ता गर पर्यटन मजदुर संघ समिति जिन्दाबाद पर्यटन मजदुरहरूको व्यवस्था गर पर्यटन मजदुरहरूको व्यवस्था गर कुल्ली गाइड सबैले रात देऊ हामीलाई रात चाहियो कुल्लीले हेर्नु पाइँदैन हामीलाई हाम्रो टुरिज्म तानबाट राहत चाहियो पर्यटन मन्त्री मुर्दाबाद मजदुर संघ समिति एक हौ पर्यटन बोर्डका सिओ मुर्दाबाद नमस्कार हजुर हाम्रो माग चाहिँ कोभिड-19 को कारण चाहिँ जति पनि मजदुर गाइडहरू पीडित छन् त्यस कारणले चाहिँ हाम्रो राहत हो खास गरी हाम्रो माग चाहिँ राहत हो हजुर कोभिड-19 को कारण पर्यटन मजदुर चाहिँ लो हुँदै गएको छ स्थापित हुँदै गएको छ त्यस कारणले अब विशेष गरेर पान एनएमए जीवन जस्ता महत्त्वपूर्ण टुरिज्म सेक्टरको विशेष संस्थाहरूले चाहिँ मजदुरहरूको व्यवस्था गरेको कारणले आज हामी यो सडकमा आउनु परेको हुने र नहुने अन्तिम परिणामले बताउँछ। अब हाम्रो लडाइँ जारी छ। हामी फिल्डमा आउनु हाम्रो चाहना होइन, हाम्रो बाध्यता हो। हामी सडकमा आइसकेपछि हाम्रो यात्रा रोकिँदैन। जब त हाम्रो माग पुरा हुँदैन तबसम्म हाम्रो लडाइँ यसरी नै सडकदेखि सदनसम्म जाने, सडकदेखि सदनसम्म गजगजाउने काम चाहिँ हाम्रो हुन्छ। 2-2.5 भन्दा माथि छ। अहिले 2-2.5 सयको लगभग त्यस्तै छ।
तर पनि विभिन्न कारणले आफ्नो व्यक्तिगत कारणले गर्दा सबै साथीहरू कोही पहाड गाउँतिर छ होइन, कोही तराई छ, यातायातको व्यवस्थाको कारणले गर्दाखेरि चाहिँ आउने सम्भव नभएको मजदुरहरू चाहिँ आफ्नो गाउँतिर फर्केको छन्। आफ्नो महत्त्वपूर्ण कुरा राख्नु दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद। अति नै हेपाइने तरिकाले हामीलाई राखेको हुनाले यो ओजेलमा पर्न नहुने भएको हुनाले हामी सम्पूर्ण मजदुर साथीहरूको पर्यटन मजदुर सङ्गठन समितिको भेलाले आज हामी यस प्राङ्गणमा उपस्थित भएका छौँ। हामी त्यतिकै यहाँ उपस्थित भएको होइन, किनकि यो मागलाई पुरा गर्नका लागि हामी विस्थापित भएका टुरिज्म मजदुरहरू साथीहरूलाई आफ्नो माग पुरा गर्नका लागि हामी सबै यो कोभिड-19लाई सामाजिक दूरी कायम गर्दै हामी यहाँ उपस्थित भएका छौँ र यो मागलाई पुरा गर्नलाई तपाईँ हामी मजदुर साथीहरू एक भई अगाडि बढिदिनु हुन भन्ने म विनम्र अनुरोध गर्दै यो सानो नारा अगाडि बढाउन चाहन्छु। पर्यटन मजदुर सङ्गठन समिति जिन्दाबाद, जिन्दाबाद। पर्यटन मजदुर सङ्गठन समिति जिन्दाबाद, जिन्दाबाद। पर्यटन मजदुर सङ्गठन समिति जिन्दाबाद, जिन्दाबाद। मजदुरहरूलाई उचित राहत देऊ, मजदुरहरूलाई उचित राहत देऊ। पर्यटन मजदुरहरूको सुनिश्चित कर, पर्यटन मजदुरहरूको सुनिश्चित कर, सुनिश्चित कर। पर्यटन मजदुरहरूको हक हित सुनिश्चित कर। पर्यटन मजदुरहरूलाई व्यवस्था गर्न पाइँदैन, 15,000 ऋण हामीलाई चाहिँदैन, क्रेडिट कार्ड चाहिँदैन, दान र मस्यापुत्र ब्याङ्क बीचको क्रेडिट कार्ड खारेज कर। टुरिज्म माफिया मुर्दाबाद, टुरिज्म माफिया मुर्दाबाद, टुरिज्म माफिया मुर्दाबाद, टुरिज्म माफिया मुर्दाबाद, टुरिज्म माफिया मुर्दाबाद। सम्पूर्ण गाइडहरू एक हौ, सम्पूर्ण गाइडहरू एक हौ। कोभिड-19 र विस्थापित मजदुरलाई राहत दे, कोभिड-19 र विस्थापित मजदुरलाई राहत दे, कोभिड-19 र विस्थापित मजदुरलाई राहत दे। टुरिज्म मजदुरहरूको हक हितको लागि व्यवस्था गर, टुरिज्म मजदुरहरूको हक हितको व्यवस्था गर, टुरिज्म मजदुरहरूको हक हितको व्यवस्था गर, टुरिज्म मजदुरहरूको हक हितको व्यवस्था गर। माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कोभिड-19 र विस्थापित मजदुरलाई राहत दे, कोभिड-19 र विस्थापित मजदुरलाई राहत दे, कोभिड-19 र विस्थापित मजदुरलाई राहत दे, कोभिड-19 बाट विस्थापित मजदुरलाई राहत दे, कोभिड-19 बाट विस्थापित मजदुरलाई राहत दे। टुरिज्म मजदुरहरूलाई उचित राहतको व्यवस्था गर। आदरणीय साथीहरू, हामी अब हाम्रो गन्तव्यतिर अगाडि बढिरहेका छौँ। हाम्रो गन्तव्यतिर बढ्नको लागि हाम्रो टुरिज्म मजदुर एक हौ, टुरिज्म मजदुर एक हौ। टुरिज्म माफिया मुर्दाबाद, टुरिज्म माफिया मुर्दाबाद। गाइडरको रेस्क्यु फिर्ता गर, गाइडर रेस्क्यु मनी फिर्ता गर, गाइडरको रेस्क्यु मनी फिर्ता गर, गाइडरको रेस्क्यु मनी फिर्ता गर। हाम्रो मागलाई सम्बोधन गर। टुरिज्म मन्त्रीहरूलाई हाम्रो बुलन्द आवाज सुन्नको लागि यो कार्यक्रम हो। त्यसैले गर्दाखेरि हामी अब अगाडि बढेका छौँ। यो कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। यी टुरिज्म माफियालाई हामी एकदिन कारबाही गरेरै छोड्छौँ। अब यो गाइडहरूको काम
मुर्दाबाद टुरिज्म मन्त्री मुर्दाबाद टुरिज्म बट्टे सिओ मुर्दाबाद टुरिज्म बट्टे सिओ मुर्दाबाद पर्यटन मन्त्री मुर्दाबाद नो गाइड नो ट्रेकिङ एफआइजी पर्यटनलाई पर्मिट दिन बन्द गर एफआइजी पर्यटनलाई पर्मिट दिन बन्द गर हातहरूले तपाईँ माफियालाई गायब पनि गर्न सक्छ भन्ने आवाज हो। तपाईँ टुरिज्म माफियाले टुरिज्म बोर्डका सिओ टुरिज्म मन्त्री कानका अध्यक्ष एनएका अध्यक्ष जति पनि छात्र सङ्गठनहरू हुनुहुन्छ तपाईँहरूले यो मजदुरहरूलाई व्यवस्था गर्नुभयो भने यसको परिणाम तपाईँले भोग्नुहुनेछ। त्यसैले गर्दाखेरि हाम्रो मागलाई सम्बोधन होस् भनेर यही कोर सभा मार्फत म तपाईँलाई पुर्याउँदछु। यही कोर सभा मार्फत तपाईँलाई मैले यो हाम्रो आवाजलाई सुनिदिनुहोस् भन्छु। यदि सुनवाई भएन भने त्यसको परिणाम तपाईँले भोग्नुपर्नेछ। लुक्ला कहाँ हो भनेर नचिन्ने मान्छे आज टुरिज्मको सिओ बनेका छन्। लुक्ला जानलाई कति कुन प्लेन चढ्नुपर्छ भन्ने थाहा नहुने टुरिज्म मन्त्री हुनुभएका छन्। जो टेकिङको टी थाहा नपर्नेहरू लाइसेन्स अफिसर भएर जानुभएको छ। त्यस्ता मान्छेहरूलाई अब यो कार्यक्रमले यो समितिले ठिकान लाउँदछ। त्यसैले गर्दाखेरि तपाईँ सम्पूर्ण टुरिज्म माफियाले हाम्रो आवाजलाई यही कोर सभाबाट सुने हुन्छ, बुझे हुन्छ। हामीलाई तपाईँलाई व्यवस्था गर्नुभयो। टुरिज्मको सम्पूर्ण मजदुरहरूलाई हामी कोभिड-19बाट विस्थापित मजदुरहरूलाई तपाईँहरूले हामीलाई व्यवस्था गर्नुभएको छ। त्यसैको खातिर यो हाम्रो आवाज हो, यो कार्यक्रम हो। यो कार्यक्रमलाई हामीले यो हाम्रो एउटा रिक्वेस्ट मात्रै हो। अब चरणबद्ध हुनेछ यो भेललाई, यो हाम्रो भदौको भेललाई कसैले रोक्न सक्नेवाला छैन, कसैले छेक्नवाला छैन। छेक्न प्रयास गर्यो भने त्यसको परिणाम नराम्रो हुनेछ। तपाईँ टुरिज्म माफियाले बुझे हुन्छ। संघर्ष समितिको संयोजकज्यूलाई आइदिनु हुन अनुरोध गर्दछु। सबैलाई टासिदेले फापुला लसो नमस्कार। सबैलाई आजको यस कार्यक्रम सभामा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, त्यसै गरी शान्ति सुरक्षाको लागि प्रहरी साथीहरू, साथै पर्यटन मजदुर संघर्ष समितिका सबै कार्य समिति साथीहरू र केही समयदेखि, लामो समयदेखि लगातार रूपमा तपाईँहरू खटेर लागि परेर डटेर केही हुनुपर्छ भनेर चाहिँ तपाईँहरू लाग्नुहुने सम्पूर्ण टिमहरूलाई एकदमै थ्याङ्क यू सो मच। अनि हामी सबै चाहिँ खुसी हुनुपर्दछ। हामीले भनिरहेका छौँ ट्रेकिङ गाइडहरू, हिमाल चढ्नेहरू
ऐतिहासिक, किनकि हामी देशको एउटा चाहिँ स्वाभिमान बढाउनको लागि सगरमाथा नेपालमा छ भनेर यथास्थितिमा अझै चाहिँ हामी हाम्रो स्वाभिमान अझै बलियोस्, सगरमाथा भएको देश नेपाल भनेर चिन्यौन्, सगरमाथा सधैँ जस्ता जस्तै हाँसेरै रहन्, हामीले संरक्षण गर्ने, हामी संरक्षित भएको हिसाबले ट्रेकिङ गाइडहरू, त्यसै गरी नेसनल माउन्टेन लिडर गाइडहरू, त्यसै गरी माउन्टेन गाइडहरू हामी यति धेरै कर्म गरिरहेका छौँ, हामी लागिरहेका छौँ, हामी सङ्घर्ष गरिरहेका छौँ। हामीले हिमालहरू चढ्दाखेरि त्यसरी हामी गर्व लाग्थ्यो देशको एउटा चाहिँ नेपाल प्रहरीहरू जनताको सुरक्षाकर्मी हो भने ट्रेकिङ गाइड अथवा पर्यटन व्यवसायहरू, ट्रेकिङ गाइड त्यसै गरी माउन्टेन गाइडहरू कला, संस्कृति, धर्म, भाषा, इतिहासहरूको सेना हो। त्यसो हामी भनिरहँदाखेरि कोभिड-19 को यो परिस्थितिमा, यो अवधिमा हामीले यो कुरोहरू हामीले महसुस गरेनौँ। हामी नेपालको संस्कृति, कला, भाषा, धर्म, इतिहासको चाहिँ हामी सेना हौँ भनेर गर्व गरिरहँदाखेरि राज्यले हामीले यसरी हेल्चेक्राइ अथवा एउटा हेपा स्वभावले केयरलेस अर्थात् व्यवस्था गरेकोमा हामी घोर आपत्ति जनाउँदछौँ। होइन होइन साथीहरू, टुरिस्टले, अमेरिकन नागरिकले अथवा युरोपियन्सले हामीले सोध्नुहुन्छ तपाईँहरू ट्रेकिङ गाइड हो, तपाईँहरू माउन्टेन गाइड हो, के छ त्यहाँको परिस्थिति, राजनीतिक परिस्थिति कस्तो छ, त्यहाँको कला संस्कृति भाषाहरू कस्तो छ, तपाईँहरूको लिडरहरू नेताहरू कस्तो हुनुहुन्छ भनेर उहाँले प्रश्न गर्नुहुन्छ हामीलाई। त्यो बेला हामीले कुरा ढाँटेर त्यहाँ म्यासेज गलत नजाओस् भनेर आवर पोलिटिकल लिडर इज रियली गुड, रियली गुड, हामी त्यसरी चाहिँ मिलाएर कुरा गरेर हामी एउटा देशको नागरिक भएको हिसाबले हामी खुसी हुन्छौँ। हामी खुसी भएर त्यसरी जिम्मेवारी भएर हामीले एन्सर दिन्छौँ विदेशी नागरिकहरूलाई। देशको इतिहासहरू, राजनीतिहरू, यहाँको आर्थिक कुराहरू, हरेक कुराहरू हामीले त्यसरी चाहिँ हामीले भन्छौँ टुरिस्टहरूलाई। तर यो हाम्रो कर्म, यो हाम्रो बेजेत हुन्छ, अर्कोतिर आर्थिक कुराको कमजोर छ, अर्कातिर चाहिँ जुन देशबाट पर्यटकहरू आएको हुन्छन् उहाँहरूको त्यो देशको व्यक्ति हाम्रो चाहिँ जिम्मामा हुन्छ, हाम्रो जिम्मामा हुन्छ। हामीले कस्तो म्यासेज दिने, हामीले कस्तो खालको स्वाभिमान देखाउने भनेर हामी जिम्मेवारी भएर चाहिँ हामीले उत्तर दिइरहँदाखेरि सरकारले यसरी पर्यावरण केही पनि गर्दैन रहेछ नि। म तपाईँहरूले अवगत गराउन चाहन्छु, सोलुखुम्बुको पाङबुचे गाउँका थुप्रै विधवा नारीहरू हुनुहुन्छ, चेलीहरू, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको हस्बेन्ड, उहाँहरूको श्रीमान सगरमाथा चढ्दाखेरि, आमाडबलम चढ्दाखेरि, आइलम्पिक चढ्दाखेरि बितेर उहाँहरू विधवा हुनुहुन्छ। उहाँहरूको निम्ति सरकारले के व्यवस्था गरिदियो, उहाँहरूले निगरानी गर्नुभएको छ कि छैन, उहाँहरूले के गर्नुभएको छ, उहाँहरूको फ्यामिली छोराछोरीलाई सरकारले चाहिँ एउटा शैक्षिक, आर्थिक र हरेक कुराले उहाँहरूलाई सहयोग गरेको छ कि छैन, हामी यहाँ प्रश्न गर्न चाहन्छौँ नेपाल सरकारलाई र पर्यटन मन्त्रालयलाई। त्यो कारणले हामी अब यो देशको नेपालको टुरिज्म भित्र रहेर काम गर्ने पर्यटन व्यवसायीहरू अब सरकारी पेन्सनको व्यवस्था गर्नुपर्छ। होइन साथीहरू, हामीले भनिरहेका छौँ अमेरिका जाने भिसा क्यान्सल गरेर, अस्ट्रेलिया जाने भिसा क्यान्सल गरेर हामीले नेपालकै हिमालहरू देखाउन पाऊँ, अझै हामीले धेरै म्यासेज दिन पाऊँ, हामीले गाइडिङ गर्न पाऊँ, नेपालमा रहेर चाहिँ गर्व गर्न पाऊँ भनेर हामी हाम्रो लाइसेन्सहरू त्यहाँ अमेरिकामा बस्ने भिजाहरू क्यान्सल गरेर हामीले चाहिँ यो देशमै रमाउन चाहन्छौँ। यो देशको अझै इतिहासहरू, राजनीतिहरू, यो जनताहरूको एउटा चाहिँ मौलिक कुराहरू, यहाँको लोकल कुराहरू अझै हामी प्रस्फुटन गर्न चाहन्छौँ। त्यो कारण हामी कुनै पनि देशको लोभमा फस्दैनौँ। त्यही भएर त्यति धेरै कर्म गरिरहँदा पनि कोभिड-19ले विस्थापित हुँदाखेरि त व्यवस्था गर्यो सरकारले, हामीले व्यवस्था गर्यो। यो बेला हिजो कर, ट्याक्स, भ्याट तिर्दाखेरि हामीले कति धेरै सहयोग गरेका छौँ। त्यो सहयोग लिने अनि त्यो हाम्रो कर, ट्याक्स, भ्याटहरू हिमाल चढ्ने आरोहीहरूका चाहिँ रेस्क्युको पैसाहरूले चिल्लो गाडी चढेर चाहिँ सरकारमा बस्ने ती भनाउँदाहरू, नेता भनाउँदाहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ, प्रश्न गर्न चाहन्छौँ। हाम्रो पैसाले मोज गर्नुहुन्छ हाम्रो अधिकारको निम्ति, अस्तित्वको निम्ति, कुनै
गाइडको क्लाइम्बरको अस्तित्व सेफ ल्यान्डिङ कहाँ हो यो कुरा कहिले सोच्ने तपाईँहरू? अब हामी पर्यटन मजदुर गर्नेहरू अर्थात् गाइड गर्नेहरू चाहिँ हामी कहिलेसम्म यसरी बस्ने? हामी प्रश्न गर्न चाहन्छौँ, हामी आह्वान गर्न चाहन्छौँ तपाईँहरू। अब हामी ट्रेकिङ गाइडहरू क्लाइम्बरहरू अब मूर्ख मात्र हुन्, उहाँहरू चाहिँ बल मात्रै छ, उहाँहरूसँग बौद्धिक पक्ष छैन, बौद्धिक सर्कल छैन भनेर नसोच्दा हुन्छ। उहाँहरू त्यसरी भ्रममा नपर्नुहोस्। सगरमाथा चढ्नेहरूले चाह्यो भने सिंहदरबारको त्यो टपमा पनि क्लाइम्बिङ गरेर डोरीले चढाएर देखाइदिन्छ, हो कि होइन? त्यो कारणले हामी यहाँबाट आह्वान गर्दछौँ तपाईँहरू अब पर्यटन मजदुरहरूलाई अथवा ट्रेकिङ गाइडहरू कमजोर होइनन्, लिडरहरू हुन्। चाह्यो भने नेपालको चाहिँ सार संसदमा बसेर लिड गर्न सक्छ, त्यो खालको क्षमता छ हामीसँग, हो कि होइन? हामीले कुनै पनि कुन देशबाट आएको हुन्छ त्यो नागरिकलाई हामी लिड गर्छौँ, मान्छेलाई हामी फिल गर्छौँ, हामीले कन्भिन्स गराउँछौँ। तपाईँहरू जस्तो त्यहाँ बसेर ढाट्ने छल्ने बस्ने हाम्रो होइन, हामी त फेस टु फेस गर्छौँ, हो कि होइन? त्यो कारणले हाम्रो माग अब सुनाउनु पर्छ। लाज लाग्दैन? पर्यटन मजदुरहरूले हिजो ट्रेकिङ गरेर चाहिँ आफ्नो ट्याक्स भ्याट तिरेको लाइसेन्स चाहिँ रिन्यू गर्दाखेरि तिरेको कर कहाँ गयो? सरकार कहाँ गयो? हामी प्रश्न गर्न चाहन्छौँ। हिमाल चढ्नेहरू हामी कमजोर छैनौँ। हामी अघि पनि भनिसके नेपाल प्रहरीहरू यहाँको जनताको सेवकहरू हुन् भने, सुरक्षाकर्मीहरू हुन् भने, ट्रेकिङ गाइडहरू यहाँको कला संस्कृति भाषा धर्मको सेवकहरू संरक्षकहरू हुन्, हो कि होइन? उहाँले के गर्नुभएछ भन्दाखेरि म साथीहरूलाई अवगत गराउन चाहन्छु। त हिमालयन रिसर्च भन्ने कम्पनीको कामदारहरूलाई चाहिँ गएर 20,000 पैसा दिनुभएछ। आज सचिवजी र मैले हामीले प्रश्न गर्यौँ चाहिँ के भयो तपाईँहरूको आफ्नो कामदारहरूलाई त पैसा दिनुभएछ भन्दाखेरि मेरो पर्सनल दिएको हौ भनेर उहाँले हामीलाई टार्नु भयो। तर याद रहोस्, मेरो पर्सनल दिएको भनेर मात्र उहाँले भन्न पाउनुहुन्न, उहाँहरूले भन्न पाउनुहुन्न। हामी प्रश्न गर्छौँ त्यो तपाईँको तलबबाट दिएको पैसा हो कि होइन भने हामी प्रुफ खोज्छौँ, हो कि होइन साथीहरू? त्यो कारणले हामी नेपाल जस्तो ऐतिहासिक देशमा ऐतिहासिक टुरिज्म भएको ठाउँमा हामी अब यसरी चाहिँ सधैँ गोठालो भएर हामी बस्न हामी मान्दैनौँ र सुहाउँदैन। हामी यसमा घोर विरोध गर्दछौँ। अबको केही दिनमा पारित हुँदैन भने हाम्रो शान्तिपूर्ण आन्दोलन र आफ्नो चाहिँ विज्ञप्ति दिने कुराहरू चाहिँ हामी कन्टिन्यू गर्नेछौँ। यो तपाईँहरूले म आह्वान पनि गर्न चाहन्छु। अब हामी चुप बस्दैनौँ। जुन चाहिँ माछा पुछेर ब्याङ्क टान्ने ल्याएको एउटा विधेयक रहेछ हामीले बुझ्यौँ। हाम्रो साथीहरू पनि बिके हुनुहुन्छ, हामी मूर्ख छैनौँ अब ट्रेकिङ गाइडहरू लिडरहरू। त्यो कारण हामीले त्यहाँ हेऱ्यौँ बुझ्यौँ। त्यो बेला चाहिँ के रहेछ भन्दाखेरि हामीले त व्यापारीकरण पो गर्न खोजेको रहेछ। व्यापार हामी फेरि त्यो भ्याटबाट पनि त्यो चाहिँ ट्याक्सबाट पनि पैसै उठाउने हामीले चाहिँ व्यापारीकरण गर्न खोज्यौँ। यसमा हामी घोर आपत्ति जनाउँदछौँ। यो नगरियोस्। हामीले चाहिँ सुलभ र चाहिँ एउटा चाहिँ अलिक सहजीकरण हुने तरिकाले हामीलाई केही विषयहरू अर्थात् केही मुद्दाहरू चाहिँ हाम्रो लागि उठाइदियोस्, यो हामी आह्वान गर्न चाहन्छौँ। र थुप्रै साथीहरू हुनुहुन्छ, हाम्रो सचिवजी पनि हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्नुहुन्छ। तर तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने अब पर्यटन व्यवसायहरू मजदुरहरूलाई केही गरिएनन्, व्यवस्था गरियो भने चाहिँ हामी यसमा औलो उठाउँछौँ। 3 महिना पढाउन नपाउने शिक्षकहरूले चाहिँ आफ्नो माग सम्बोधन हुने संसद हलमा, अनि नेपालको पर्यटन जस्तो बलियो ऐतिहासिक विषयलाई चाहिँ अहिलेसम्म सम्बोधन नगर्ने हाम्रो लागि जिम्मेवारीमा बस्ने नेतृत्वमा बस्ने हाम्रो चाहिँ त्यो कथित सङ्घ संस्थाहरू सङ्ग्रहप्रति हामी औलो उठाउँछौँ। तपाईँ हाम्रो लागि सही माग ल्याउनुहोस्, सही चाहिँ विषय ल्याउनुहोस्, नत्र भने पर्यटन मजदुर सङ्घर्ष समिति जन्मिसकेको छ। हामी यो विषयमा आफ्नो विचारहरू राख्नलाई चाहिँ हामी सकारात्मक रूपमा हामी जुनसुकै हिस्सामा पनि चाहिँ वैचारिक सैद्धान्तिक तपाईँहरूले हामी लड्न आफ्नो मागहरू राख्न हामी कन्टिन्यू गर्नेछौँ, हामी छोड्दैनौँ भन्न चाहन्छु। भन्दै सम्पूर्ण पत्रकार साथीहरू चाहिँ हाम्रो सरहरू सबैलाई एकदम थ्याङ्क यू सो मच।